जसले हुन्छ निर्माण अझ बलियो, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टील, नेपालकै ग्यारेन्टेड नम्बर वन क्वालिटी। KNP, Japan's number one paint, now in Nepal, a subsidiary of Kansai Paints Japan. दर्शकवृन्द नमस्कार। तथ्याङ्कले प्रबलीकरण सूचीमा परेका लाभग्राहीको संख्या 75,445 देखाउँछ। तर अहिलेसम्म रेट्रोफिटिङ सम्पन्न घरको तथ्याङ्क हेर्ने हो भने 300 पनि भेट्न मुस्किल छ। रेट्रोफिट प्रविधिप्रति आम लाभग्राही, प्राविधिक र डकर्मीको आत्मविश्वास बलियो बन्न सकेको छैन। रेट्रोफिटिङ कार्यमा देखिएको चुनौती पन्छाउने त भनिएको छ, तर कम हुन सकेको छैन। हामीले सुरक्षित पुनर्निर्माण गर्यौँ भन्दै गर्दा पुराना असुरक्षित घरमा बस्न पनि छाडेका छैनन् मानिसहरू। बलियो घर सुरक्षित नेपालको आजको भाग यसै विषयमा केन्द्रित छ। सबैभन्दा पहिले त यो जान्न मन लाग्यो कि रेट्रोफिटिङ सम्बन्धी ग्रामीण घरको र सहरी घरको केही अनुसन्धानहरू यहाँहरूले यस अगाडि गर्नुभएको थियो, केही रिसर्चहरू गर्नुभएको थियो। हजुर, यस्तो छ, अब रिसर्च चाहिँ भनेर ठ्याक्कै रिसर्च त होइन, तर यो रेट्रोफिटिङ गर्नुपर्छ भनेर अनि रेट्रोफिटिङ चाहिँ कस्ता घरलाई गर्ने, कसरी गर्ने भन्ने कुराहरूको चाहिँ अध्ययन भएर होइन केही गाइडलाइनहरू पनि डेभलप भएको थियो गाउँको र सहरको। मैले चाहिँ यो किन जान्न खोजेको अथवा सोधेको भने, भूकम्पपछि यो पुनर्निर्माणको क्रममा आंशिक क्षतिग्रस्त घरहरूलाई रेट्रोफिटिङ गर्ने विषय निकै अन्योलग्रस्त भयो कि, गर्ने कि नगर्ने, जाने कि नजाने, हामीसँग यो आधार नै केही थिएन अथवा रिसर्च नै केही थिएन जसले गर्दा अगाडि बढ्न त्यति गाह्रो भयो, त्यही हो कि भनेर बुझ्न खोजेको। जनमानसमा चाहिँ हाम्रो के भन्दाखेरि मर्मतसम्म हामीलाई थाहा छ, हामीले गरिरहेको हो, तर अब यसलाई प्रबलीकरण भनौँ, रेट्रोफिटिङ यसलाई बलियो बनाउन सकिन्छ भन्ने चाहिँ ज्ञान नभएको कारण पनि त्यो अन्योलग्रस्त भयो होइन। त्यस कारणले भूकम्पको क्षति हामीले हेऱ्यौँ भने भूकम्पले भत्काएर बनाउने कम्प्लिट होइन, अथवा त्यो घरलाई सहयोग गर्न नपर्ने, त्यो दुईवटा मात्र क्याटेगोरी भयो हामीसँग सुरुमा। त्यस कारण अन्योल त्यतिखेर थियो होइन, त्यतिखेर त्यो अन्योल नभएर हामी अलिकति परिष्कृत बनाऊ न। आज धेरै प्राविधिकहरूलाई पनि थाहा छ, गभर्मेन्टलाई पनि टु सम एक्सटेन्ट थाहा छ, त्यो भएकोले अब पछि जाँदाखेरि चाहिँ त्यो लेभलको अन्योल चाहिँ नहोला। अहिले जुन गतिमा रेट्रोफिटिङको काम अगाडि बढिरहेको छ गाउँ गाउँमा, जति भइरहेको छ र जसरी भइरहेको छ रेट्रोफिटिङको काम, कति उत्साहित हुनुहुन्छ, कति खुसी हुनुहुन्छ, कति सन्तुष्ट हुनुहुन्छ? अब एक हिसाबले चाहिँ म सन्तोष छु। किन सन्तोष छु भन्दाखेरि, अब हामीलाई के थाहा भयो भने यो पुनर्निर्माणबाट हामीले एउटा मेसेज चाहिँ लग्न सक्यौँ नि त, अथवा यसको लागि केही पूर्वाधारहरू त बनाउन सक्यौँ नि त। जस्तो प्रविधिकहरूले पनि अब रेट्रोफिटिङ टेक्नोलोजी पनि थाहा पाउनुपर्छ भन्ने कुरो एउटा बुझेँ। अब एकाडेमिक इन्स्टिट्युसनहरूले पनि त्यही अनुसार त्यसलाई अलिकति परिमार्जित गर्न ठाउँ एउटा भयो। अब जनताले पनि अहिले उसले नबनाए पनि यो बलियो बनाउन चाहिँ सकिँदो रहेछ भन्ने मेसेज त उसकोमा गयो नि त। त्यसले गर्दा यसले फ्युचरको लागि चाहिँ यसले एउटा नयाँ एभेन्यू खोल्यो। अब यो पुनर्निर्माणको क्रममा भइरहेको रेट्रोफिटिङलाई कार्यलाई गति दिनको लागि विश्वविद्यालय, शिक्षण संस्थाहरूको भूमिका चाहिँ कहाँनिर आउँछ? होइन, अब यस्तो हामीले अब गरि पनि रहेछौँ। जस्तो अब यहीँ पनि हामीले मास्टर्सको थिसिसहरू हुन्छ होइन, त्यसमा हामीले विद्यार्थीहरूलाई गर्न लाउँछौँ, गराइरहेछौँ। तर त्यो जुन बेलासम्म तपाईँले त्यसलाई रिसर्चबाट साइन्टिफिकल्ली प्रुभ गर्नुहुन्न त्यतिखेरसम्म त्यसलाई अप्लाई गर्न पाउनुहुन्न, समस्या चाहिँ त्यो छ कि। त्यस कारण हामीले एकाडेमिक प्र्याक्टिसको अनुसार चाहिँ हामीले गरिरहेछौँ, एकाडेमिक प्र्याक्टिसको लागि थेसिस गराइरहेछौँ, तर त्यसलाई प्र्याक्टिकलमा लग्नलाई चाहिँ अझै पनि समस्या छ। त्यसको बेसमा कोर्सहरू बनाउनु पऱ्यो, कोडहरू बनाउनु पऱ्यो, पढाउनु पऱ्यो, त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो, अनि नै रिजल्ट फिल्डमा देखिन्छ। जस्तो अहिले हामीले पठाएका प्राविधिकहरूले कति सिकेर बुझेर गाछन् र रेट्रोफिटिङलाई उनले अप्लाई गरेर, उसले पढ्ने त्यही बिल्डिङ कोड हो, त्यहाँ जे छ होइन, उसले स्टिल तपाईँको आरसिसी यिनीहरू बाहेकहरू त उसले जानेकै हुँदैन। अब अहिले चाहिँ हामीले इलेक्टिभ भनेर मेसनरी स्ट्रक्चर मैले पढाउँछु र रेट्रोफिटिङ भनेर मैले पढाइरहेको छु त्यो दुइटा कोर्स होइन। त्यो भएकोले अबको विद्यार्थीहरूमा चाहिँ टु सम एक्सटेन्ट त्यसमा पनि अलिकति नलेज हुन्छ। अब नलेज भएपछि त उसले खोज्छ, गर्छ, भइहाल्छ होइन। तत्काल यो कोर्स बाहेक पनि सर्ट कोर्सहरू अथवा भिडियोहरू, बुकलेटहरू, यस्तो खालको मेटेरियलहरूले पनि सपोर्ट गर्थ्यो होला नि त? त्यस्तो होइन, रेट्रोफिटिङमा पनि जस्तो हामीले पनि पोस्टरहरू, आइसी मेटेरियलहरू बनाएका छौँ, डकुमेन्ट्रीहरू छ,
त्यो भएकोले चाहिँ त्यो अब वाइडली त्यसको डिसिमिनेट भएको छैन. वाइडली डिसिमिनेट गर्न सक्यौँ भने त्यो काम लाग्छ. पुनर्निर्माण 5-7 महिनामा सकिएला. त्यसपछि जोखिम हामीले अघि चर्चा गऱ्यौँ जस्ताको तस्तै छ. 13 लाख घरहरू अझै पनि जोखिममा छन्. भूकम्प कुनै पनि बेला आउन सक्छ. भनिसकेपछि अब कहाँ के चिज परिवर्तन हुन आवश्यक छ र के भयो भने त्यो चाहिँ गाउँ तहसम्म र त्यो जोखिमलाई चाहिँ सुरक्षित बनाउने तवरबाट तत्काल चाहिँ कार्यान्वयनमा जान सक्ला. कसले कहाँ के गर्नुपर्छ? अब फर्चुनेटली भनौँ न, अब नेपाल सरकारले डिजास्टर रिस्क रिडक्सन एन्ड रिस्क म्यानेजमेन्ट अथोरिटी बनायो नि. एउटा संस्था हामीसँग भयो जसले अब इन्टिग्रेटेड हिसाबले होइन फोकस्ड भएर त्यो डिआरआर र डिआरएमलाई चाहिँ मेन स्ट्रिम गर्न अब गभर्मेन्ट पिपुल सबैलाई उसले एउटा प्रेसर फिल गराउने भयो होइन. लगातार त्यसमा लाग्ने भयो. अब त सजिलो पनि छ किन भन्दाखेरि हाम्रो लोकल गभर्मेन्ट भनेर अहिले गाउँपालिका र नगरपालिका छ. त्यस कारण तपाईँ एक्सेस र अप्रोच र इम्प्लिमेन्टेसनको हिसाबले पनि एक हिसाबले सजिलो त भएको छ नि त होइन. हो त्यो अपर्च्युनिटीलाई अहिले हामीले क्यास गरेर यो डिआरआर र डिआरएममा भनौँ न घरलाई पहिलो चिज त अब सबभन्दा बढी मान्छे संसारकै हेर्नुभयो भने घरै भत्किएर मान्छे मर्छ होइन. सबभन्दा बढी मान्छे र इकोनोमिक लस केले हुन्छ भने भूकम्पले भइरहेछ होइन. त्यो भएकोले हाम्रो पहिलो प्रायोरिटी त त्यही हुनुपर्छ. भनेपछि अब निष्कर्षमा चाहिँ गुड प्र्याक्टिस र लेसन लर्नलाई चाहिँ हामीले संश्लेषण गरेर अगाडि बढ्नु पऱ्यो र हाम्रा कन्टेक्स्टमै हाम्रै घरको स्टडी गर्नु पऱ्यो क्या. अनि त्यसैमा सोल्युसन खोज्यो भने चाहिँ सस्तो पर्ने भयो नि त. प्रबलीकरणसहित निजी आवास पुननिर्माणका लागि प्राधिकरणले तोकेको समय 77 सालको असारमा शान्त. पुननिर्माणको समय कम छ तर प्रबलीकरण कार्य सोचे अनुरूप अघि बढ्न सकेको छैन. ग्रामीण भेगको तुलनामा सहरी घरहरूको प्रबलीकरण बढी अन्यलमा छ. जोखिमयुक्त घरमा भइरहेको असुरक्षित बसोबासलाई कसरी सुरक्षित बनाउन सकिएला? यस्तो सन्दर्भमा हामी कसरी अगाडि बढ्ने? प्रबलीकरणमा प्राथमिकता दिनुपर्ने मूल कुराहरू के हुन्? यिनै प्रश्नको जवाफ अब हामी डाक्टर रमेश गुरागाईबाट सुन्छौँ. नयाँ काम भएको हुनाले यसमा संलग्न सम्पूर्ण जो चाहिँ स्टेक होल्डरहरू हुनुहुन्छ, घर मतलब रेट्रोफिट गर्नुपर्ने व्यक्तिदेखि लिएर गराउने इन्जिनियर डकर्मी, उहाँहरूमा चाहिँ कन्फिडेन्स नहुनु नै सबैभन्दा प्रमुख चुनौती हो जस्तो लाग्छ. एउटा भौतिक रूपमा मुखले मात्रै भनेर भएन कि गरेर देखाउनु, ताकि त्यसमा चाहिँ सबैलाई चाहिँ राम्रोसँग त्यसको चाहिँ आइडिया होस्. दोस्रो, प्राविधिक हिसाबले यो उच्चतम तरिकाले यसलाई चाहिँ टेस्ट गरिसकिएको, जाँच गरिसकिएको, यसमा चाहिँ काहीँ कतै शङ्का गर्ने ठाउँ छैन, यति गऱ्यो भनेदेखि निश्चिन्त हिसाबले चाहिँ बलियो हुन्छ भन्ने कुरा. र तेस्रो चाहिँ खर्चको, र खर्चमा पनि ट्रान्सपरेन्ट भनेको त्यति बेला हुन्छ जति बेला त्यसमा संलग्न सबैजनालाई प्रत्येक सामग्रीको, त्यसमा संलग्न डकर्मीहरूको, अरू यो चाहिँ मानव स्रोत साधनको कति खर्च भयो भन्ने कुरा चाहिँ हुनु, यी तिनवटा कुरा हुनु नै र चाहिँ त्यसमा प्रष्टता हुनु नै यो चाहिँ इफेक्टिभ डेमोन्स्ट्रेसन अङ्ग्रेजी शब्द प्रयोग गरियो तर त्यो हो. 2-3 तले घरलाई पनि रेट्रोफिट गर्न सकिन्छ, काठ प्रविधि प्रयोग गरेर अथवा काठको घरलाई पनि रेट्रोफिट गर्न सकिन्छ भन्ने चिज नै पुर्याउन सकिएको छैन. त्यो सही हो तपाईँले भन्नुभएको. खास रेट्रोफिट गर्ने नै 3 तलेलाई नै हो. 3 तला भनेको 2 तला र माथि बुइङ्गल भएका जुन घरहरू हुन्छन् सबैभन्दा आइडियल घर, सजिलैसँग प्रबलीकरण गर्न सकिने र त्यसलाई चाहिँ एकदमै बलियो पनि बनाउन सकिने, खर्च पनि धेरै नलाग्ने नै त्यस्तै हुन्. खास पनि यो भनेदेखि त 1 तले मात्रै घरलाई रेट्रोफिट गर्दाखेरि त झन् अलिकति महँगो हो, किनभने राख्नुपर्ने चिज जति कम्तीमा जगदेखि नै सुरु गर्नु परिहाल्यो. जगदेखि सुरु गर्दाखेरि जति राख्नुपर्ने त्यति सबै चिजहरू राख्नु पऱ्यो. त्योभन्दा इफेक्टिभ त, त्योभन्दा खर्चको हिसाबले झन् सरल र चाहिँ राम्रो त खास भन्यो भनेदेखि 2 तला र माथि बुइङ्गल भएको घरहरू नै हुन्. प्राधिकरणले पनि त्यो नीति नै पनि बेला बेलामा परिवर्तन गर्यो. कहिले चाहिँ पूर्ण लाभग्राही बन्न सक्नुहुन्छ भनेर भन्यो आंशिकलाई, हजुर, अनि त्यही खालको परिपत्र पनि गऱ्यो होला, सूचना पनि त्यही अनुसार सम्प्रेषित गर्यो. पछि आएर प्राविधिकले रेट्रोफिट गर्न लायक घर छ भनेर भन्यो भने पूर्णमा जान पाउनुहुन्न भनेर भनिदियो. नीतिमा भएको परिवर्तनले कस्तो असर गर्यो जस्तो लाग्छ? त्यो त असर गर्यो नि त. त्यसैले गर्दाखेरि त खास चाहिँ यो चाहिँ धेरै जसो चाहिँ अब किनभने एक हिसाबले चाहिँ सूचना हामी नपुर्याउने त्यो हाम्रो पनि कमजोरी भयो नि त, प्राधिकरणकै पनि कमजोरी हो. एक हिसाबले चाहिँ सूचना चाहिँ गाउँमा नगरपालिकामा त्यो वार्ड लेभलमा वडा सिजीहरूसम्म चाहिँ सूचना यसरी बलियो हुन्छ गर्न सकिन्छ भन्ने कुरा पनि नबताउने,
बता अथवा पुर्याउन नसक्ने अनि अर्कोतर्फ फेरि हैन यो चाहिँ प्रबलीकरणमा परे पनि पुनर्निर्माण पनि गर्न सकिन्छ भन्दाखेरि जे कुरा जानेछ उहाँहरूले भन्ने त्यही हो गर्ने पनि त्यही हो त्यसकारणले गर्दाखेरि निकै नै अलमल भयो नि त त्यसैले गर्दाखेरि ढिला भएको पनि हो एउटा तर अहिले पछिल्लो चरणमा प्राधिकरणको त्यस्तो खालको चाहिँ यो चाहिँ यो गरे पनि हुन्छ त्यो गरे पनि हुन्छ जस्तो हामीलाई चाहिँ लागेको छैन अहिले चाहिँ एकदम प्रष्ट छ अहिले गर्न सकिन्छ गर्नुपर्छ भन्ने नै छ जस्तो लाग्छ अहिले तर बिचमा थियो त्यो र त्यसले अप्ठ्यारो पारे पनि हो सहरी क्षेत्रको प्रबलीकरणको काम त अझै अगाडि बढ्नै सकेको छैन ग्रामीण क्षेत्रमा पुननिर्माण एकदमै द्रुत गतिमा गएर यो चाहिँ समापनको लेभलमा पुग्ने बेलामा पनि प्रबलीकरण चाहिँ ढिला भएको छ भनेदेखि सहरी क्षेत्रमा त पुननिर्माणै पनि ढिला छ भनेपछि प्रबलीकरण त्यसमा चाहिँ निकै जटिल र अलिकति समय लाग्छ होला जस्तो हामीलाई लाग्छ त्यो प्राविधिक हिसाबले होइन त्यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ आर्थिक सामाजिक हिसाबले हिसाबको कारणले गर्दाखेरि सहरमा किन भन्दाखेरि अघि खर्च त 20% 25% त यसै पनि प्रबलीकरण गर्दाखेरि लाग्छ 30% पनि लाग्छ त्यो भनेको के हो भने 60 लाखको घर छ भनेदेखि 15-20 लाख रुपियाँ त जोहो गर्नु पऱ्यो रेट्रोफिट गर्नलाई गर्दाखेरि गाउँ यो सहरमा रेट्रोफिट गर्दाखेरि त खर्चै पनि अलिकति धेरै लाग्ने र चाहिँ पुनर्निर्माण प्राधिकरणबाट अहिले पाउने जुन चाहिँ अनुदान छ त्यो अनुदान चाहिँ खासै ठुलो नहुने जति खर्च चाहिन्छ त्यसको अनुपातमा भएको कारणले गर्दाखेरि आर्थिक हिसाबले सामाजिक हिसाबले यो चाहिँ सहरी क्षेत्रमा अलिकति गाह्रै हुन्छ होला तर पनि कस्तो लाग्छ भन्दाखेरि जस्तै जुन घरहरू एक तले दुई तले घरहरू छन् तिनीहरूलाई 3 तला 4 तला बनाउनु पर्यो उहाँले बनाउनु पाउने मापदण्ड अनुसार छ भनेदेखि त्यो बनाउन सक्ने हुँदाखेरि चाहिँ प्रबलीकरण गर्दाखेरि सहरकै घरलाई पनि फाइदा भयो एउटा चाहिँ भत्काएर मात्रै 3-4 तला बनाउने नत्र 4 तला बनाउने यसै पनि नपाउनेमा तलको 2 तला प्रबलीकरण गऱ्यो भने माथि 2 तला थप्न पाइयो नि त त्यस कारणले गर्दाखेरि आर्थिक हिसाबले व्यापारिक हिसाबले पनि त्यसको चाहिँ सम्भावना फेरि सँगसँगै छ त्यस कारणले गर्दाखेरि कतिपय केसमा गाउँमा भन्दा सहरमा झन् यो चाहिँ राम्ररी बुझाउन सक्ने भनेदेखि आर्थिक हिसाबले पनि बढ्ता लाभ छ भनेर यो चाहिँ व्यक्तिहरूले समुदायले झन् बढ्ता रेट्रोफिट गर्न सक्ने पनि सम्भावना छ यो टास्क फोर्सहरू पनि गठन भएको छ अहिले प्रबलीकरणलाई तीव्रता दिने भनेर जिल्ला जिल्लामा अझै गाउँपालिकासम्म र वडासम्म पनि पुगेको छ कति प्रभावकारी छ र अझै उहाँहरूलाई उहाँहरू कसरी जानुभयो भने घर घरमा रेट्रोफिटिङका लाभग्राहीसम्म वडा वडा र गाउँपालिकासम्म पुग्नुभयो भने चाहिँ प्रभावकारी होला यो चाहिँ तालिम तर तालिम यस्तो बेलामा जति बेला चाहिँ भौतिक हिसाबले त्यो चाहिँ मोडल जुन छ अथवा नमुना घर जुन छ रेट्रोफिटको जसमा जगदेखि छतसम्म रेट्रोफिट गरेका विभिन्न तरिकाहरू चाहिँ देखिने खालको चाहिँ अवस्थामा राम्रोसँगको चाहिँ तालिम इन्जिनियरहरूलाई दिन सक्नुभयो भनेदेखि टास्क फोर्सले वडा अध्यक्षज्यूहरूलाई र चाहिँ सम्बन्धित सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि ल्याएर देखाउन सक्नुभयो भनेदेखि र एक ठाउँ मात्रै गरेर होइन दुई खालको एउटा चाहिँ समाजमा जसले अलिकति धेरै आर्थिक हिसाबले चाहिँ भार वहन गर्न नसक्ने व्यक्तिको घर पनि र समाजमा अलिकता चाहिँ नाम चलेको अलिकता सबै कुरा विचार गरेर मात्रै हो भन्ने नत्र भनेदेखि म चाहिँ म आफू विचार गर्छु पख्नुहोस् भनेर चाहिँ भन्न सक्ने व्यक्तिको पनि घर रेट्रोफिट गरेर यदि राम्रोसँगले बताउने हो भनेदेखि चाहिँ टास्क फोर्सले राम्रोसँग काम गर्न सक्छ टास्क फोर्स बन्नु आफैमा एकदम सराहनीय काम हो राम्रो हो त्यस यो भनेको प्रायोरिटी दिएको हो त्यस कारणले गर्दाखेरि त्यसमा कुनै शङ्का छैन त्यो एकदम राम्रो हो समयावधि कम छ अब समयावधिमै केही भर्खरै सुरु भएको छ रेट्रोफिटिङको गति हजुर अब त्यसमा तलमाथि गर्न सकिने अवस्था रहला नरहला आफ्नो ठाउँमा छ प्राधिकरणकै समयावधिसँग जोडिन्छ पनि होला त्यो अब कसले कस्तो भूमिका खेल्न आवश्यक छ यसलाई प्रभावकारी बनाउनको लागि र जति पनि सङ्ख्यामा रेट्रोफिटिङ लाभग्राहीहरू हुनुहुन्छ करिब 70,000 सङ्ख्यामा त्यो समयावधिभित्रै सक्नको लागि जतिसक्दो चाँडो काम गर्यो त्यति छिटो हुने हो यो चाहिँ केन्द्रीय स्तरको चाहिँ जुन हाम्रो चाहिँ योजना कार्यान्वयन एकाइ छ त्यहाँबाट नै वास्तवमा चाहिँ निश्चित डेडलाइन र कार्ययोजना बनाएर यति समयभित्र यो धेरै समय लाग्ने कुरा पनि होइन फेरि यो एकैचोटि धेरै पनि गर्न सकिन्छ विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ त्यसमा चाहिँ सहभागी गराउने उहाँहरूलाई भन्ने यो गरौँ यसरी गरौँ भन्ने कुरा चाहिँ गरेर अनि अलिकति ठुलो आँटले छोटो समयमा हामी यसरी गरौँ भनेर चाहिँ एउटा योजना साथ बढ्ने भनेदेखि गर्न सक्छौँ र त्यो अनुसारको फेरि मोबिलाइज पनि हुनु पर्यो रेट्रोफिटिङ कार्यले किन गति लिन सकेन भनेर हामी विभिन्न स्थानीय तहहरूमा पुगेका छौँ लाभग्राहीहरूलाई भेटेका छौँ डकर्मीहरूसँग हामीले अन्तर्क्रिया गरेका छौँ जिल्लामा सरकारवाला निकायहरूसँग पनि छलफल गरेका छौँ आज यो कार्यक्रम तयार गर्दै गर्दा पनि हामीले
जुन दक्ष प्राविधिकहरू उत्पादन गर्ने संस्था पुलचोक इन्जिनियरिङ क्याम्पसको पनि धारणा हामीले बुझेका छौँ र अलि लामो समय काम गरेको भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालको पनि धारणा हामीले लिएका छौँ। यहाँसँग पनि आज हामी मूलत यही विषयमा छलफल गर्नेछौँ, रेट्रोफिटिङलाई कसरी गति दिनुहुन्छ भन्ने विषयमा। भर्खरै यहाँ आउनुभएको छ जिम्मेवारीमा, बाहिर बसेर हेर्दा पुनर्निर्माणको काम विशेष गरी रेट्रोफिटिङको काम कसरी अगाडि बढेको जस्तो लागेको थियो, जिम्मेवारीमा आइसकेपछि चाहिँ कस्तो चुनौतीहरू देख्नु भएको छ? 15 दिन जतिमा मैले जुन यहाँ जुन फाइलहरू हेरेँ, साथीहरूसँग जुन इन्ट्रेक्सन गरेँ, अनि जिल्लाहरूबाट जुन फिडब्याक र विभिन्न किसिमको एउटा समितिहरूमा बैठक बस्दाखेरि मैले के देखेँ भने त्यो चाहिँ 1,00,000 रुपियाँले मरम्मत पनि हुन नसक्ने अवस्था देखियो। अर्को कुरा प्राविधिक रूपमा कस्तो छ भने घर जसका भत्केको थियो त्यो अनुसारको यसलाई चाहिँ प्रबलीकरण गर्नलाई दक्ष प्राविधिकहरूको अभाव देखियो कि मतलब होइन, प्राविधिकहरू पनि पुनर्निर्माण त्यत्रो सकिसकेपछि त्यही प्राविधिकहरूलाई रिट्रोफिटिङ गर्नको लागि उनीहरूलाई तालिम दिएर फेरि हामीले गाउँ गाउँ पठाउँछौँ पनि भनेर पटक पटक बोलियो नि। होइन, तर त्यो पठाउँदा पनि के थियो कि भने गर्ने काम त उहाँहरूले गराउने हो, होइन, त्यो जुन उहाँहरूको जुन जुन घरधनी हुन्छ, लाभग्राही हुन्छ, उहाँहरूको के देखियो, इन्ट्रेस्ट देखियो भने कि हामी चाहिँ यो पुरानो जुन हामी जुन प्रबलीकरणको सूचीमा रेट्रोफिटिङको सूचीमा छौँ त्यसबाट हामी चाहिँ पूर्ण लाभग्राहीमा परिवर्तन हुन पाऊँ भनेर। पूर्ण लाभग्राहीमा भन्नुको मतलब के भयो भने म यो घर भत्काउँछु र यो घर भत्का उनीहरूको इन्ट्रेस्ट पनि भयो, हामीले नै पनि बिचमा त प्राधिकरणले पनि ल पूर्ण लाभग्राहीमा जान सक्नुहुन्छ भनेर नीति ल्याइदियो अनि उहाँहरूकै आशय बुझेर नै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 2200 कार्यकारी समितिकोले चाहिँ पहिलो निर्णय नै त्यसले के गरेको छ भने तपाईँ आफ्नो घर भत्काउनुहोस्, भत्काइसकेपछि बनाउनुहोस् र बनाउँदाखेरि पहिला तपाईँको त्यहाँ गुनासोमा दर्ता भएको छ भने सम्बन्धित प्राविधिकले तपाईँलाई त्यो घर बनाएको चाहिँ प्रमाणीकरण गरिदिनु पऱ्यो र सम्बन्धित त्यहाँ स्थानीय निकायको वडा कार्यालयले त्यसलाई सिफारिस गरिदिनु पऱ्यो र त्यहाँ आफ्नो घरको अगाडि चाहिँ उहाँहरूले चाहिँ आफ्नो उपस्थिति घरको अगाडि उहाँ स्वयं घरधनीले उपस्थित भएको फोटो समेत राखेर यी कागजातहरू डिएलपिआई मार्फत चाहिँ सिएलपिआईमा आउनु पऱ्यो, सिएलपिआईबाट आएर एनआरएमा जान्छ, एनआरएमा उहाँलाई चाहिँ के छ लाभग्राही परिवर्तन गरिदिन्छ। यो पनि ठिक छ सर, जस्तै अब आंशिक लाभग्राहीले घर बनाउन सक्यो, सिफारिस गर्यो अथवा प्रमाणित गरेर 3,00,000 पायो भन्ने पनि भयो, तर यो त एउटा, तर रेट्रोफिटिङलाई त यसले पनि त निरुत्साहित गर्ने भयो नि त। हामीले त पुरानै घरहरूलाई बचाउन सकिन्छ है, कम लागतमा बलियो बनाउन सकिन्छ भनेरै म्यासेज दिनुपर्नेमा अझै तिमीले भत्काउ नयाँ बनाऊ भन्दै जान्यो भने त रेट्रोफिटिङ त निरुत्साहित हुन्छ। दुइटै कुरा साइड बाई साइड चल्ने हो। अब यसमा कस्तो छ भने जनमतलाई र जनभावनालाई त कदर गर्नै पर्छ। प्राविधिकहरूलाई अहिलेसम्म ट्रेनिङ पुगेको छैन, चेकलिस्ट पुगेको छैन रेट्रोफिटिङको, यहाँले भने जस्तो जनचेतना पुगेको छैन, अनि स्थानीय तहका जनप्रतिनिधिहरूलाई व्यापक रूपमा थाहै छैन कस्तो कस्तो गरी रेट्रोफिट गर्न सकिन्छ भनेर। यो त्यसै त यो व्यापक हुँदैन। केही ठाउँमा नि मोडल हाउस पनि बनेको छ, अहिले मेसन्सलाई हामी पठाइरहेछौँ उहाँहरूलाई पनि बनाउने कुरा, धेरै ठाउँमा अहिले के छ भने प्रबलीकरणमा जाने जुन मेसन्सहरू जुन छ नि, यो मोबाइल मेसन र सोसल मोबिलाइजर, त्यो प्रबलीकरणलाई नै हामी बढी चाहिँ फोकस राखेर त्यो हामी गर्न खोजेको एक, र उहाँहरूलाई दुईवटा भनरेबल हाउसेसहरू जो जोखिमयुक्त जुन घरहरू जुन छ र एकल महिला वृद्ध अपाङ जो बनाउन नसक्ने हो तिनीहरूलाई नै टार्गेट गरेर अहिले मोबाइल मेसन्सहरू यत्रका जिल्लाका जिल्लामा मान्छे खटिएका छन्। अब चाहिँ आरसिबीकै इन्जिनियरहरूलाई पुनर्निर्माणकै इन्जिनियरलाई चाहिँ प्राधिकरणको तालिम दिने, निकट भविष्यमै यो तालिम हुन्छ रेट्रोफिटिङको, सबैलाई र उहाँहरूलाई नै जुन बाँकी जुन छ नि पुनः प्रबलीकरणको उहाँहरूलाई चाहिँ अगाडि बढाउँछ। यहाँले अघि भन्नुभयो नि सोसियल मोबिलाइजरहरू अथवा टास्क फोर्सलाई जुन हामीले पठाएको थियौँ नि, उनीहरूले अब उनीहरूको जिम्मेवारी के थियो र के लिएर आउलान् जस्तो लाग्छ यहाँलाई? उनीहरू त घरघरै पुग्नुपर्ने दायित्व थियो नि होइन रेट्रोफिटिङको? होइन, उहाँहरू अहिले पनि पुगिरहेछ भने मैले जानकारी लिए अनुसार अलिकति यो कुरा कम्प्लिकेटेड कुरा के छ भने यो मानसिक परिवर्तन, मन परिवर्तन गर्ने कुरा हो कि मतलब, यो तपाईँको साइकोलोजिकल कुरा, मनोवैज्ञानिक कुरा पनि हो कि मतलब, केही कुराहरू कस्ता छन् भने यो तपाईँको ओभरनाइट हुने कुरा होइन कि मतलब। तर ओभरनाइट यो हुँदैन भन्दै गर्दा हामीले आफ्नो अभियानलाई पनि तीव्र बनाउन नसक्ने, मोडल हाउस पनि बनाउन नसक्ने रेट्रोफिटिङको, प्राविधिकहरूलाई पनि अलि वेल ट्रेन गरेर फिल्डमा पठाउन नसक्ने, र यता लाभग्राहीहरूलाई चाहिँ पुणेमा जान सक्नुहुन्छ घर बनाउनुहोस् 3,00,000 लिनुहोस् भन्दै जाँदाखेरि त प्राधिकरणको अब नियत चाहिँ रेट्रोफिटिङलाई चाहिँ अब बिस्तारै यसमा सकिँदै भन्ने त होइन भन्ने प्रश्न त होइन। यो तपाईँले भन्नु तपाईँको एङ्गलबाट होला, जुन लाभग्राही हुन्छ पुरो रेट्रोफिटिङका लाभग्राही तपाईँ किन बनाउन सक्नु भएन भने एउटा मात्रै कारण प्राविधिकको अभाव भयो, प्राविधिक आएन, चाहे मैले नमुना घर मैले त्यहाँ मैले देखिनँ भने त्यो मात्रै होइन। उहाँहरूलाई चाहिँ के छ भने यो किसिमले भन्दा नयाँ घरमा बढी चाहिँ सुरक्षित हुन्छु, त्यतिकै पैसा लाग्छ भने मैले सरकारबाट 1,00,000 रुपियाँ पाउँछु भने बरु यता गर्दाखेरि 3,00,000 रुपियाँ पाउँछु भने उतातिरको आकर्षण उहाँहरूको भयो के मतलब। अब रेट्रोफिटका लाभग्राहीहरूलाई चाहिँ अहिले यति बेला तपाईँको भनाइ के छ? मेरो भनाइ के, उहाँहरूले चाहिँ के गरिदिनु पऱ्यो
भने यदि उहाँको घर वास्तवमै एकदमै बस्ने हुने छैन, उहाँहरूको प्राविधिकबाट त्यहाँ फिल्डमै प्राविधिक छ, उहाँ आफै पनि हेर्न सक्नुहुन्छ, उहाँको घर एकदमै भनरेबल अवस्थामा एकदमै लड्ने या भत्किने अवस्था छ भने त्यो घरलाई चाहिँ भत्काउनुहोस् त्यो हामी त्यो भन्छौँ। किनभने त्यस्तो घरलाई तपाईँ भोलि प्रबलीकरण गरेर पनि त्यो धेरै पैसा लाग्छ भने त्यो त त्यो त्यो त्यहाँ त्यो अर्थ भएन। प्राविधिकलाई देखाउनुहोस् बढी नै जोखिम छ भने भत्काएर नयाँ बनाउनुहोस्, नयाँ लाभग्राहीमा जानुहोस् अथवा वा तपाईँलाई सामान्य छ र त्यसलाई चाहिँ सामान्य तपाईँको त्यो त्यसलाई चाहिँ प्रबलीकरण गरेर त्यसलाई मरम्मत सम्भार गरेर तपाईँको हाम्रो टेक्निकल जुन कुराहरू छन् टेक्निकल प्रविधिहरू छन् त्यो गरेर गर्नु छ भने त्यो घरलाई त्यसै चुप्लाएर नबस्नुहोस्। किनभने भोलि तपाईँको घर त अहिले पनि तपाईँको जोखिममै छ नि त, त्यो जोखिममा भएको घरलाई तपाईँले के छ भने यो अहिले नेपाल सरकारले र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जुन ल्याएको कार्यक्रम छ त्यो कार्यक्रमबाट तपाईँलाई एउटा पैसाको मात्रै होइन, 1,00,000 रुपियाँ कुनै ठुलो कुरा होइन, 1,00,000 होइन कि तपाईँलाई चाहिँ यो प्राविधिक सहयोग त अरू बेला पाउन सक्नुहुन्न भोलि। एक अर्को कुरा यो सिकर्मी डकर्मीहरू तपाईँको त पाउनुहुन्न, त्यो हुनाले यो यो जुन आएको मौका हो यो मौकामा यसलाई चाहिँ सचेत नागरिकको हैसियतले चाहिँ त्यसलाई चाहिँ कुनै पनि सचेत नागरिकले किनभने उहाँले सरकार भनेको त जनताको हितको लागि हो नि त, प्राधिकरण भनेको त जनताकै उनीहरूकै सुरक्षाको लागि धन्दा यो कार्यक्रमलाई अवसरको रूपमा लिएर आफ्नो मौलिक र विशाल घरलाई चाहिँ रेट्रोफिट गरेर सुरक्षितसँग ढुक्कले बस्नुहोस्। रेट्रोफिटिङको प्रगति चाहिँ फेरि यहाँ समक्ष आएर असार मसान्त अन्तिम समयमा आएर गफ गर्दै गर्दा कस्तो दृश्य आउला? हाम्रो यो जुन कार्यक्रम यो जुन अहिले प्राविधिकहरूलाई जुन पठाउने कुरा छ, मेसेन्स गइरहेको छ, मोबाइल मेसेन्स गइरहेको छ, यो सिकर्मी डकर्मी गइरहेको छ, त्यसपछि सामाजिक परिचालक गइरहेको छ, यसले चाहिँ अब र अवेरनेसको प्याकेज पनि हामी पठाउने उसमा छौँ, यसले गर्दा यतातिर पनि एकदमै सन्तोषजनक प्रगति हुने अवस्था छ। जस्तो यो इनपुट हो के मतलब यो इनपुट हामीले जति पनि राम्ररी गर्न सक्यो भने आउटपुट त्यही अनुसार आउने हो, त्यो इनपुट हामीले चाहिँ इनपुटलाई यदि राम्ररी मोबिलाइज गर्यो भने त्यो हुन्छ। र एउटा यो प्रविधि पनि नयाँ भनेकोले मान्छेले त्यति त्यसपछि हच्किएको देखिन्छ, मान्छेले के भन्छ भने होइन यो पुरानो घर भवन बनाएर पनि त्यो त्यो मजबुत हुन्छ कि हुँदैन के हुन्छ त्योभन्दा राम्रै गरौँ भने त्यो किसिम, तर त्यसलाई चाहिँ हामी चिर्नुपर्छ कि त्यो एउटा भ्रम, किनभने त्यसो भए त प्रबलीकरणै ठिक होइन भने हाम्रो चाहिँ जुन सिद्धान्त छ प्रबलीकरणको टेक्निकल इन्जिनियरिङको जुन एउटा प्रिन्सिपल छ त्यो त्यो या त त्यो नै हामी माथि आत्मी आफै विश्वास छैन भने त्यो हामीले भन्नुपर्छ, यदि हामीलाई विश्वास छ भने उहाँलाई विश्वास जगाउनुपर्छ के मतलब उहाँहरूलाई विश्वास जगाउनुपर्छ। यो समयको लागि धन्यवाद छ। थ्याङ्क यू तपाईँलाई पनि धन्यवाद।